हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। मदौघलुब्ध चञ्चलालि मञ्जुगुञ्जितारवं प्रबुद्धचित्तरञ्जकं प्रमोदकर्णचालकम् अनन्यभक्तिमानवं प्रचण्डमुक्तिदायकं नमामि नित्यमादरेण वक्रतुण्डनायकं वक्रतुण्डनायकम्। जय श्री हरि, जय श्री कृष्ण। यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री गणेश पुराण धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा। म पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षमा श्री गणेश पुराण भित्रका कथा प्रसङ्गहरू लिएर उपस्थित भइसकेको छु। हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, हामीले श्री गणेश पुराण भित्रका कथा प्रसङ्गहरूलाई भक्तिभाव र श्रद्धापूर्वक श्रवण गरिराखेका छौँ। यो अवसर भोलि नआउन सक्छ हामीलाई। गणेश पुराण त हामीले सुनौला, तर यसका मेन भित्रका गुदीहरू हामीले सुन्न पाउँदैनौँ। यो निकै कठिन छ। अध्याय भित्रका पनि कथा प्रसङ्गहरू नछुटाइकन हामीले कहिले सुन्न पाउँछौँ? हामीमा जन्म जन्मान्तरको पुण्य सञ्चय छ र त हामीले श्रवण गरिराखेका छौँ। ओहो प्यारा भक्त सज्जनवृन्दहरू, जोसुकैले श्रवण गर्न सक्दैनन् र श्रवण जोसुकैले गरिराखेका पनि छैनन्, जसमा भित्रैदेखि आस्था छ, श्रद्धा छ, भगवानप्रतिको अटुट प्रेम छ, निष्काम भावले हामीले श्री गणेश पुराण श्रवण गर्नुपर्दछ। कामना राखेर होइन, मेरो यो फलानु कामना सिद्ध होस् भनेर होइन, हामीले निष्काम भावले श्रवण गर्नुपर्दछ। उहाँले अवश्य पनि हामीलाई कृपा गर्नुहुनेछ। हामी कतिको पात्र छौँ, यानि कि हामीले कति चाहिँ भगवानका आशीर्वादहरूलाई ग्रहण गर्न समर्थ छौँ। यदि हामी भित्र विभिन्न रिस, राग, अहंकार, क्रोध, विभिन्न समस्याहरू भरिएको छ र अघिल्लो जन्ममा गरेका पापले हाम्रो यो शरीर भरिएको छ भने भगवानको कृपा त्यो शरीरमा कति रहन सक्ला र? टिक्छ? टिक्दैन। एउटा भरिएको भाँडोमा हेर्नुहोस्, पानीले भरिएको भाँडो छ, त्यहाँ माथिबाट हामीले पानी नै लगाइयो भने पनि पानी पोखिन्छ, अथवा हामीले दूध नै लगाइयो भने पनि दूध पोखिन्छ। त्यसैले हामी भित्र हाम्रो यो भाँडोमा यदि पूर्व जन्ममा गरिएका पापहरू थुप्रिएको छ, अथवा हामीले यही जन्ममा विभिन्न कुकर्महरू गरेका छौँ र त्यो थुप्रिएको छ, त्यो कुकर्म आदिले, त्यो पापले हाम्रो यो भाँडो भरिएको छ भने भगवानको कृपा, भगवानको आशीर्वाद त्यो भाँडोभित्र नअडिन सक्दछ। हो प्यारा भक्त सज्जनवृन्दहरू, त्यसैले पहिले यो हाम्रो भाँडोलाई माझ्न जरुरी छ। त्यो हामीले चाहिँ हाम्रो भाँडोभित्र रहेको यो पापलाई फाल्न जरुरी छ। यो पाप सजिलै तरिकाले फालिँदैन। हो प्यारा भक्त सज्जनवृन्दहरू, सेतो कपडामा नि निकै मैलो लागेको छ, निकै मैलो लागेको छ, दाग लागेको छ भने त्यो कपडाको सफाइका लागि अन्तिममा हामीले धोबीघाट लानुपर्दछ। धोबी कहाँ लानुपर्दछ? धोबीले मुङ्ग्राले हान्छ, विभिन्न केमिकलहरू लगाउँछ, अनि त्यो कपडालाई शुद्ध बनाएर हामी कहाँ पठाउँछ। हामीले जति गरे पनि त्यसलाई धुन सक्दैनौँ। सक्छौँ त? धुन त सकिला, तर मैलो जाँदैन, त्यो दाग जाँदैन। त्यो आइडिया नै छैन कि हामीलाई यसको दाग कसरी जान्छ। तर त्यो जहिले तहिले कपडा धुने धोबीलाई त थाहा छ कि कुन कस्तो खालको दाग लागेको छ, त्यो दागलाई कस्तो खालको केमिकल प्रयोग गरेर हटाउन सकिन्छ। हो प्यारा भक्त सज्जनवृन्दहरू, हामीले यो बुझ्नुपर्दछ, हामी भित्र जन्म जन्मान्तरका यो सुन्दर हाम्रो शरीर सेतो कपडा हामीले मानौँ, जन्म जन्मान्तरका पाप रूपी दाग लागेको छ भने अब यो पाप रूपी दागलाई हटाउनका लागि गुरु रूपी हामीले धोबीबाट हामीले यो बुझौँ कि हामीले गुरुका मुखबाट
यी कथा प्रसङ्गहरूलाई श्रवण गरेर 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 हामीले हाम्रो यो कपडा रूपी यो देहमा लागेको यो दागलाई हामीले हटाउनु पर्दछ। हो प्यारा भक्त सज्जनवृन्दहरू, त्यसैले श्रद्धा हुनु पर्यो, भाव भक्ति एकदम राम्रो रहनु पर्यो, शुद्ध रहनु पर्यो, अनि हामीलाई अवश्य पनि राम्रो हुँदै जान्छ। यदि यो केही भएन भने पनि आज सुनिदिउँ न त भन्ने हिसाबले हामीले सुन्दै गइयो भने पनि आफैभित्रदेखि बिस्तार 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 गरेर रस भिज्दै चाहिँ जान्छ है। हो प्यारा सज्जनवृन्दहरू, अनि के हुन्छ त भन्दा हो यो रस भिज्दै जानु भनेको के हो त भन्दा अब हाम्रो पापहरू चाहिँ नाश हुँदैछ है। अब हामीलाई चाहिँ भगवानको कृपा हुन सक्दछ। हो यो हो। जोसुकैलाई श्री गणेश पुराण श्रवण गर्ने इच्छा लागेको छ र छैन? जोसुकैलाई लाग्दैन। यदि पापै पापले हाम्रो शरीर भरिएको छ भने कहाँ यस्ता कर्महरूमा हाम्रो ध्यान जान्छ र? जाँदै जाँदैन। हो प्यारा भक्त सज्जनवृन्दहरू, हामीले कथा प्रसङ्गमा श्रवण गर्दै थियौँ अगाडि, जो परशुराम हुनुहुन्थ्यो, जमदग्नि ऋषिका छोरा हुनुहुन्थ्यो। अब जमदग्नि ऋषिलाई त कार्तवीर्यले मारे। हेर्नुहोस्, हामीले अगाडि गएर जमदग्नि ऋषिकी पत्नीको पनि केही इतिहासहरू त्यहाँ श्रवण गऱ्यौँ र परशुरामले 13 दिनको कार्यहरू पनि गर्नुभएको थियो। 13 दिनको कार्य गर्दै गर्दा 5औं दिनमा नै उहाँले आमा भनेर पुकारेका कारणले गर्दा साक्षात् आमा आउनुभयो, तर आधा मात्रै शरीर लिएर उहाँ आउनुभयो। अब उहाँकै माध्यमद्वारा परशुरामले थाहा पाउनुभयो कि श्री गणेश भगवानको यदि आराधना गरियो भने सम्पूर्ण विघ्नहरू हटेर जाने रहेछ। कुनै पनि युद्धमा अगाडि बढ्नुभन्दा पूर्व, कुनै पनि कार्यको प्रारम्भ गर्नु पूर्व श्री गणेश भगवानको ध्यान गर्नुपर्ने रहेछ। उहाँको कृपा हामीले प्राप्त गर्नुपर्ने रहेछ अनि सफल हुने रहेछौँ भन्ने कथा प्रसङ्गहरू त हामीले अगाडि धेरै श्रवण गरिसकेका छौँ। र परशुरामलाई पनि आफ्नै माताले यही उपदेश दिनुभयो, बाबु तिमीले दुष्ट जति पनि राजाहरू छन्, आफूले चाहिँ धर्मको नाममा अधर्म फैलाइरहेका छन्, विभिन्न नहुने कार्यहरू गरिरहेका छन्, यिनीहरूको नाशका लागि तिमी उठ्नै पर्दछ, तिमी जाग्नै पर्दछ। तिम्रा पिताको वध गर्ने यो सहस्रार्जुनको तिमीले पनि बदला लिनु पर्दछ बाबु। अब त्यसका लागि श्री गणेश भगवानको आराधना गर, मन्त्र जप, तिमी लागि पर भनिसकेपछि अब परशुरामले पनि भगवान श्री गणेशजीको आराधना गरेका थिए। भगवान श्री गणेशजी पनि परशुरामबाट प्रसन्न भएर आएर आशीर्वाद दिनुभयो, तिमीलाई मेरो कृपा हुनेछ। कृपा भयो, अब मेरो आशीर्वाद रह्यो तिमीलाई। अब तिमीले यो म वञ्चरो दिन्छु, यो वञ्चरोको प्रयोग गर सम्पूर्ण दुष्टहरूको तिमीले नाश गर्न सक्दछौ, तिमी विजयी हुनेछौ, संसारमा तिम्रो नाम विख्यात हुनेछ। मैले जसलाई आशीर्वाद दिन्छु उसको नाम अवश्य पनि रहनेछ संसारमा भनेर अब गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। अगाडि गएर वेदव्यासजीले सोध्नुभयो ब्रह्माजीसँग, अरे ब्रह्मदेव, परशुरामजीले कुन स्थानमा बसेर त्यस्तो कठिन तपस्या गर्नुभयो र श्री गणेशजीले आशीर्वाद दिनुभयो त? श्री गणेशजीले आशीर्वाद दिनुभयो कुन स्थानमा परशुरामले बसेर तपस्या गर्दा भनेर यसरी सोधिसकेपछि ब्रह्माजीले अगाडि भन्नुभएको थियो कि चारै युगमा जुन क्षेत्र मयूरेश क्षेत्रको नामबाट प्रसिद्ध छ हे वेदव्यास, जहाँ मयूरमा सवार हुनुभएका भगवान श्री गणेशले मयूरेशका रूपमा अवतार लिनुभएको थियो भनेर यसरी पूरा कथा प्रसङ्गहरू यहाँनिर श्रवण गराउनु भएको थियो। यो हामीले हिजो सुन्यौँ कि श्री गणेशले मयूरमा सवार भएर कमलासुर नामक दैत्यको वध पनि गर्नुभएको थियो, जहाँ देवता र ऋषिले भगवान श्री गणेशको मयूरेश्वरका नामबाट विशिष्ट स्तुति गरेका थिए। त्यसै पवित्र क्षेत्रमा तपस्या गरेर परशुरामले श्री गणेश भगवानलाई प्रसन्न बनाएका थिए। त्यस परशुका कारण नै उहाँ संसारमा परशुरामका नामबाट प्रसिद्ध हुनुभयो। हे वेदव्यास, म तपाईलाई एउटा इतिहास सुनाउँछु। यो इतिहास निकै पुरानो हो, पहिलेको इतिहास हो।
यो अत्यन्त जान्नुपर्ने र बुझ्नुपर्ने इतिहास रहेको छ। एउटा तारक नामक दैत्य थियो भनेर उहाँले यो कथा प्रसङ्ग श्रवण गराउनु भएको थियो। त्यसले दिव्य 1000 वर्षसम्म कठोर तपस्या गर्यो। ब्रह्माजी प्रसन्न हुनुभयो र आशीर्वाद पनि दिनुभयो। ब्रह्माजी प्रसन्न भएर कसैले पनि तिमीलाई मार्न नसकुन्, सर्प राक्षस आदिले पनि मार्न नसकुन्, अस्त्र शस्त्रले पनि तिम्रो मृत्यु हुने छैन, तर धरतीमा शिवपुत्रका रूपमा स्कन्दको उत्पत्ति हुनेछ, ती शिवपुत्रद्वारा नै तिम्रो मृत्यु हुनेछ भनेर यसरी वरदान दिनुभएको थियो। एक समयको कुरा हो। हे वेदव्यास, ब्रह्माजीले यसरी वरदान दिनुभएको थियो। स्वयं ब्रह्माजीले नै बताउँदै हुनुहुन्छ, मैले वरदान दिएको थिएँ। हे वेदव्यास, मैले वरदान त दिएँ, तर वरदान दिइसकेपछि अब तारकासुर एकदम उन्मत्त भयो। एक समयको कुरा हो। अब यहाँ स्कन्द कुमारको जन्मको प्रसङ्ग आउँदैछ। हामीले यसलाई ध्यानपूर्वक श्रवण गरियो भने हाम्रो कल्याण पनि हुनेछ। तारकासुर एकदम बलशाली भइसकेपछि सम्पूर्णलाई पीडा दियो। पृथ्वीमा भएका पृथ्वीवासीहरूलाई पीडा दियो, स्वर्गमा भएका देवता आदिलाई पीडा दियो, सबैलाई पीडा दियो। पीडा दिइसकेपछि सबै देवताहरू एकदम चिन्ताग्रस्त भए। पार्वतीका साउमा गए अनि पार्वती मातालाई बिन्ती गरे, अब तपाईँबाट एउटा पुत्र नजन्मिकन अब यो तारकासुरको वध हुने छैन, अब पुत्र जन्माउने उपाय गर्नु पर्यो भनिसकेपछि अब पार्वतीजीले भन्नुभयो अगाडि कि शिवजी त हुनुहुन्न, अब शिवजी बेगर कसरी पुत्र उत्पन्न हुन्छ, कसरी पुत्र जन्माउने भनिसकेपछि अब शिवजी कहाँ हुनुहुन्छ त भन्दा उहाँ त तपस्यामा हुनुहुन्छ। त्यस पछाडि तुरुन्त अब देवताहरू पार्वतीका साथमा जहाँ भगवान तपस्यामा लीन हुनुभएको थियो त्यहाँ गए। त्यहाँ गएर हेर्दाखेरि उहाँलाई जगाउन सक्ने कुनै पनि उपाय देखेनन्। नदेखिसकेपछि कामदेवका शरणमा गएका छन् देवताहरू र कामदेवलाई सबै बिन्ती बिसाए। कामदेवले पनि अब म शिवजीलाई तपस्याबाट बाहिर निकाल्छु, म अब कामशक्त बनाउँछु, शिवजीलाई काम बाण म छोड्छु भनेर अब कामदेवले यसरी तयार भइरहेका छन्। ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, एव मुक्त्वा गतः कामः सुर कार्यार्थ सिद्धये अपश्यत् शङ्करं स्थानं वृक्षवल्ली समाकुलम्। देवताहरूसँग वाचा गरेर अब कार्यसिद्धिका लागि कामदेव शङ्कर भगवान विराजमान हुनुभएको धाममा प्राप्त भए, जहाँ भगवान शङ्करले तपस्या गर्दै हुनुहुन्थ्यो। वृक्ष र लताले परिवेष्टित सिंह र बाघद्वारा सेवित र चराचुरुङ्गी र जङ्गली जनावरद्वारा परिपूर्ण भगवान शङ्करको तपस्थलमा कामदेव अब पुगे। अब के गरे त त्यहाँ पुगेर भन्दा त्यहाँ गएर कामदेवले आफ्नो माया प्रयोग गरे, सुन्दर उद्यानको निर्माण गरे। बगैँचा नि सुन्दर बगैँचाको निर्माण गरेछन्। अमृतमय जलले सुहाएका अनेक सरोवरहरू वरिपरि बनाएछन्। 4 कोससम्म सुगन्ध फैलने फुलै फुले भरिएको वृक्ष पंक्तिको निर्माण गरे। त्यसै गरी पाकेका फलले शोभायमान जामुना, आँप र बयरका वृक्षहरू तयार गरे। यसरी केरा, कटहर, नरिवल, खजुर, अलैँची, ल्वाङ, मरिचका वृक्षहरू पनि बनाए। यी सबै वृक्षहरूमा रहेका फलफुलको सुगन्ध थाहै नपाइकन शिवजीको नाकको टुप्पालाई छुन पुग्यो। ला प्रातःकालमा भगवान शङ्करले जुनेली जस्तो सेतो जलले सुहाएको अनेक फलफुलले सम्पन्न कामदेवको अद्भुत बगैँचा हेर्नुभयो। त्यसै बेला कामदेवले शिवजीको मनमा प्रवेश गरे र त्यसै बेलामा हतार हतार कामाङ्कुर सञ्चार गराए। कामदेवको बगैँचा देखेर शिवजीले मनबाट आफ्नो अशोक वनलाई पनि धिक्कार गर्नुभयो। अरे त्यस्तो वन, त्यस्तो बगैँचाको निर्माण गरेछन् कामदेवले। यस्तै परिस्थितिमा अब शिव ब्रह्मभावबाट देहभावमा पनि फर्कनुभयो र देहका इच्छाहरू सल्बलाउन लागे। भगवान शिवजीले म कसरी देहभावमा आएँ भनेर कारणको अन्वेषण गर्न थाल्नुभयो। कसले आएर मेरो तपस्यामा विघ्न गर्यो, कसले यहाँ यति राम्रो बगैँचा बनायो, मैले यहाँ तपस्या गर्दा त यहाँ केही पनि थिएन अगाडि त भनेर अब भगवान भोले बाबाले विचार गर्नुभयो। कुन आयु सकिएको दुष्टले यी सारा दृश्यको रचना गर्यो। यस्ता जिज्ञासा राखेर अब
जो सदाशिव हुनुहुन्थ्यो शिवजीले रिसले राता राता आँखा बनाउनु भयो। अब आँखी भौँ उहाँले कस्नुभयो। लुकेर रहेका कामदेव शिवजीको त्यो स्वरूप देखेर एकदम डराए अब र अझ पर पर गएर लुक्न थाले। शिवजीले कहीँ पनि केही देख्नु भएन। त्यो समयमा डराएका कामदेवले इन्द्र आदि देवताहरूको सम्झना गरे। अब कामदेवद्वारा सम्झिएका देवताहरू विमानमा सवार भएर कार्य सिद्धि गर्ने आशयले त्यो धाममा पुगे जहाँ अब कामदेव र शिवजी हुनुहुन्थ्यो। त्यसै बेला शिवजीले पनि दुर्बल रूपमा रहेका कामदेवलाई तुरुन्त देखिहाल्नुभयो। देख्नुभयो, त्यो समयमा लुकिरहेका थिए, देख्नुभयो। अब देखिसकेपछि के भयो त? त्यसपछि उहाँले तेस्रो आँखा खोल्नुभयो। दुग्धम मनुभवम नेत्रम तृतीय मुदघाटयत। आँखा खोल्नु हुँदा त्यसबाट उत्पन्न भएको अग्नि ज्वालाबाट अब कामदेवलाई भगवान भोले बाबाले डराउन थाल्नुभयो। कामदाह हुन थालेपछि पृथ्वी काँपिन। अब स्वर्ग र पाताल पनि कम्पायमान भए। त्यो समयमा देवताहरूले भगवानसँग प्रार्थना गर्दै भने, हे शंकर, कामदेवको वध नगर्नुहोस्, कामदेवको वध नगर्नुहोस्। तर शिवजीले ती कुराहरूको वास्ता गर्नु भएन। देवताहरूले हेर्दा हेर्दै शिवजीको आँखाको अग्नि ज्वालाबाट कामदेव खरानी भए। त्यसबेला किराँतिनीको भेषमा रहेकी भगवती पार्वतीले हात जोडेर नमस्कार गर्दै त्रिलोकीको हितको इच्छाले आधारपूर्वक भगवान शंकरसँग प्रार्थना गर्नुभयो। हे भगवान, हजुरले त्रिलोकीलाई नै डराउने यो अग्नि ज्वाला शान्त गरिबक्सियोस्। ब्रह्माजीबाट वरदान पाएको तारकासुरले आफ्नो अत्याचारबाट ब्रह्माण्डलाई नै पीडा पुर्याइरहेको छ। तपाईँ पनि अझै यसैमाथि घिउ थपिराख्नु भएको छ, आगोमा घिउ थपिराख्नु भएको छ। यो उचित भएन। त्यसले स्वर्गीय मर्त्य र पातालमा आफ्नो अधिकार कायम गरिसक्यो। तारकासुरले अहिले त्रिलोकीमा स्वाध्याय हुँदैन, वेद ध्वनि काहीँ पनि हुँदैन, सबैलाई रोक लगाइसक्यो। तारकासुरले आहुति प्रदान कसैले पनि गर्दैन। अहिले देवताहरू स्थान भ्रष्ट भएका छन्, देवताहरूको शक्ति कमजोर भइसक्यो। ती देवताले हजुरलाई तपस्या गरिरहेको देखेर हजुरलाई देहभावमा ल्याउनका लागि कामदेवको आह्वान गरेका हुन्। हे प्रभु, हजुर देहभावमा आउनु भएमा संसारको कल्याण हुने चिताएर देवताहरूले कामदेवको उपयोग गरेका हुन्। तर उत्तम पुरुषमा गरिएको अपराधका कारण आज हजुरबाट कामदेव खरानी हुन पुगे। हे देव, हामीहरूको रक्षा गरिबक्सियोस्। हामी हजुरकै शरणमा आएका छौँ। हजुर मात्र त्रिलोकीमा शरणागत रक्षक देवताका रूपमा प्रसिद्ध हुनुहुन्छ। हे महादेव, हे दयालु शंकर, शरणमा आएका दुखी देवताहरूको अपराध क्षमा गरिबक्सियोस्। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, इति तस्य वचः श्रुत्वा स्वाङ्घ्रिस्थ शिरसो मुने जगाद हास्य वदनो वह्निं समृत्य शङ्करः। आफ्ना दुई पाउको बीचमा शिर राखेर प्रार्थना गरिरहेकी किराँतिनी रूप पार्वतीका कुरा सुनेर भगवान शंकरले आँखाको ज्वाला निभाई मन्द मुस्कुराउँदै भन्नुभयो, हे किराँतिनी, तिमी उठ। आज तिमीले देवताहरूको रक्षा गर्यौ। मेरा पाउमा आफ्नो शिर राखेर लम्पसार भएकी तिम्रो वचन र प्रेमलाई ख्याल गरेर मैले यी देवताहरूको रक्षा गरेँ। यति भन्नुभएपछि भगवान शंकरले किराँतिनीको रूपमा रहेकी पार्वतीलाई स्नेहपूर्वक आलिङ्गन गर्नुभयो र काखमा राख्नुभयो। त्यसपछि साँडेमा सवार भई ती किराँतिनीका साथ कैलाश जान प्रस्थान गर्नुभयो। दृशमारुह्य च तया सार्धम कैलासमागमत। अगाडि गएर ब्रह्माजीले भन्नुहुन्छ, शिवस्यालिङ्गनाथ भिल्ली मदनानल दीपिता नापक्वापि सुखम देवी निर्जले सफरी यथा। सदा शिवजीले आलिङ्गन गर्नुभएका कारण पार्वती रूप किराँतिनी कामदेवको सन्तापबाट सन्तप्त भइन्। अब जल नभएको ठाउँमा माछा तडपिए झैं तिनले कहीँ गएर पनि सुख र शान्ति पाउन सकिनन्। शरीरमा शीतल उसिरको लेपन गरेकी ती किराँतिनी काम सन्ताप नाश गर्न पानीमा गएर अब डुबिन्। त्यहाँ पनि सुख पाउन सकिनन्। स्थलमा आउँदा पनि निन्द्रा पटक्कै लागेन। कपूर र चन्दनको लेपनले पनि
सन्ताप मात्र बढ्यो र कुनै पनि ठण्डा पदार्थले यिनलाई सन्तोष र तृप्ति दिन सकेन। यसरी अब यो किराँतिनी रूप धारण गरेकी जो पार्वती हुनुहुन्थ्यो, पार्वतीले धेरै समयसम्म हाड र छाला मात्र थामेर अब बाँच्न लाग्नुभयो। त्यसपछि तिनले पार्वतीका रूपमा प्रकट भएर शिवजीसँग निवेदन गर्नुभयो फेरि, अब हे देव, के तपाईँले मलाई क्षमा दिनुहुन्छ? हेर्नुहोस् त म कुन हालतमा पुगेकी छु। अहो, डढेको कामदेवले पनि मलाई कति सताइरहेको छ। कामदेवलाई त तपाईँले डराउनु भयो, तर त्यो डढेकै कामदेवले पनि मलाई सतायो। मैले कामदेवको पीडाबाट मुक्ति पाउन अनेक उपाय गरेँ, तर यी उपायबाट काम वेदना शान्त हुन सकेन। हे प्रभु, कुन उपायबाट मेरो काम वेदना शान्त हुन्छ र मलाई शान्ति प्राप्त हुन्छ, त्यो उपाय गरिबक्सियोस्। पार्वतीका वचन सुनेर आफ्नै प्रियाका लागि प्यारो कार्य गर्न चाहने शिवजीले एकान्तमा पार्वतीलाई हातले समातेर अब लानुभयो र अब यहाँनिर यसरी भोले बाबा र पार्वतीजीको इच्छा अनुसार त्यहाँनिर अब उहाँले रमणा गर्नुभयो र मरेका कामदेवले पनि शिवजी र पार्वतीलाई उत्तेजित गराई देवताको कार्यमा सघाउ पुर्याए। त्यो समयमा कामदेव समान ठुला धनुधारी संसारमा कुनै छैनन् भन्ने नाम पनि कमाए। कामदेवले शिवजी र पार्वतीको काम क्रीडाका 60,000 वर्ष बितेपछि, हेर्नुहोस् 60,000 वर्ष बितेछन् काम क्रीडामा रमाउँदा रमाउँदै। त्यस पछाडि मुनि र देवताहरू अब कामदेवको एकदम पराक्रममय चरित्र सुनेर कैलाशमा आए। अब देवता र सबै मुनिहरू त्यहाँ तिनीहरूले शिवजीलाई काम क्रीडामा रत रहनु भएको थाहा पाएर चिन्ताले चित्तलाई व्याकुल बनाउँदै मौन भएर बसिरहे। त्यसै बेला तारकासुरको भयले सन्त्रस्त भएर ती सबै हिमालयको गुफामा अब फर्के। कहिले तारकासुरको वध हुन्छ, कहिले हामी आफ्ना ठाउँमा पुग्नेछौँ र कहिले भगवान शिवजीले हाम्रा दुःख नाश गरिदिनुहुन्छ। यस्ता सन्तापमा डुबेका ब्रह्मा आदि देवतालाई देवगुरु बृहस्पतिले भने, हे निष्पाप देवताहरू सुन्नुहोस्, तपाईहरू सबै मिलेर अग्निलाई आफ्नो रूप परिवर्तन गरी शिवजीका समक्ष जान हराउनुहोस्। हामी अब अगाडि जान सक्दैनौँ, अग्निलाई यो काम हराउनुहोस्। तिनले शङ्करलाई जगाउनेछन्। उहाँ त काम क्रीडामा अब रुमल्लेको रुमल्ले हुनुहुन्छ, शिव पार्वती दुवै। अब उहाँलाई कसरी जगाउने, कसरी बाहिर ल्याउने, फेरि अर्को समस्या आइलाग्यो। उहाँ जाग्नु भएपछि छिट्टै तपाईँहरूको कार्य सिद्ध हुनेछ। त्यसपछि देवताहरूले पनि अग्निको आह्वान गरी अनेक किसिमका स्तुति वाक्यहरूबाट स्तवन गरे। अब देवताहरूले भने, तत्त्व यज्ञ क्रिया ब्रह्मन् संस्काराः सर्व एव हि। हे अग्निदेव, तपाईँबाट नै यज्ञ र संस्कारहरू सम्पन्न हुन्छन्। तपाईँ जल तत्त्वका कारण हुनुहुन्छ र देवताहरूलाई सुख सिद्धि गराउने साधन पनि हजुर नै हुनुहुन्छ। गार्हस्पत्य, आवहनीय र दक्षिण अग्निका नामबाट अग्निहोत्रका प्रणेता पनि तपाईँ नै हुनुहुन्छ। यसरी लामो स्तुति अब देवताहरूले गरिसकेपछि ब्रह्माजीले अगाडि गएर भन्नुभयो, इति देववचः श्रुत्वा कासाय वसनो द्विजः भूत्वा सूक्ष्म ययौ तत्र यत्रास्तां पार्वतीश्वरौ। अब अगाडि गएर फेरि ब्रह्माजीले भन्नुहुन्छ, देवताका उक्त प्रार्थना अथवा वचन सुनेर अग्नि पहेँलो वस्त्र धारण गर्ने ब्राह्मणको रूप लिई शिव पार्वतीले विहार गर्नुभएको ठाउँमा अब पुगे। तिनले अब बाहिर उभिएर भिक्षा मागे। यसरी भन्न थाले, भिक्षाम देही, भिक्षाम देही, भिक्षाम देही। यसरी अब अग्निदेवले बाहिर बसेर भन्न थाले। अब यसरी यो वाक्यलाई 3 पटकसम्म उनले दोहोऱ्याइरहे। 3 पटकसम्म दोहोऱ्याइरहे। उच्चारण यसरी 3 पटकसम्म गर्न साथ शिव र पार्वतीले त्यो वाक्य सुन्नुभयो। शिव र पार्वती त्यो स्वर सुनेर चकित भई आफ्ना लुगा लगाएर परस्परमा कुरा गर्नुभयो, हामी यसरी विहार गरिरहेको बेला यो भिक्षुक कहाँबाट यहाँ आइपुग्यो? यस्तो अवस्थामा हामीसँग भिक्षा दिने पदार्थ के छ र केही पनि छैन, के दिने हो भन्ने चिन्ता पनि अब व्यर्थ हुन्छ। अब के छ र हामीसँग, के दिने भिक्षुकलाई? यो चिन्ता एकदम रह्यो अब शिव र पार्वतीलाई।
त्यसबेला अरू उपाय नदेखेर भगवान शिवजीले आफ्नै तेज यसरी थाप्नुभयो हातमा र ला भिक्षा ल्याऊ भनेर यसरी अब त्यही तेजलाई अग्निलाई दिनुभयो। त्यही तेज हातमा लिएर अग्निलाई त्यो तेज दिनुभयो। अब त्यो तेजलाई धारण गर्न असमर्थ जो पार्वती हुनुहुन्थ्यो त्यो तेज अब अग्निले प्राप्त गरे। भिक्षुकका रूपमा आएका अग्निले शिवजीको त्यो तेज तिनै लोक खरानी बनाउन, त्यो तेजले तिनै लोक खरानी बनाउन सक्छ र शिव पार्वतीले श्राप पनि दिन सक्नुहुन्छ। त्यसकारण मैले भुइँमा फ्याँक्न हुँदैन भनी त्यो तेज तुरुन्त आफैले पान गरे। र अब पान गरिसकेपछि अग्निदेवले गर्भधारण गर्न विवश हुनु पर्यो। लाज पनि भयो अग्निलाई, सन्ताप पनि पर्यो। त्यस पछाडि अग्निदेव जहाँ जहाँ गए त्यहाँ त्यहाँ सुख र शान्ति पाएनन्। कार्तिक महिना थियो, एक समयको कुरा हो। कार्तिक महिना थियो। अब त्यही कार्तिक महिनामा सूर्य तुला राशिमा थिए। त्यो महिनाको कुनै दिन अग्नि बिहानै उठे र नुहाउनुभन्दा पहिले शौच आदि कार्य गर्न बाहिर गए। त्यसबेला 6वटी ऋषि पत्नीहरू गङ्गामा कार्तिक स्नान गर्ने उद्देश्यले त्यतातर्फ आइरहेका थिए। अग्निले पनि यी शिवजीकी प्यारी गङ्गाले यो वीर्य यो तेज धारण गर्नेछिन्, किनकि यी गङ्गा जलरूप र शीतल पनि छन् भन्ने विचार गरेर उनले गङ्गामा आफूले धारण गरेको तेज प्रवाहित गरिदिए, उगेलिदिए। हेर्नुहोस् है त, त्यो तेजलाई उगेलिदिए। गङ्गा स्नान गर्न गएका 6वटी ऋषि पत्नीहरूले गङ्गामा चम्किएको त्यो शिवजीको तेजलाई उनीहरूले देखे। देखिसकेपछि त्यसको नजिकमा गइसकेपछि अब यहाँनिर त्यो तेजको नजिकमा गइसकेपछि अब हेर्नुहोस् है, त्यो धप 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 त्यो तेज बलिरहेको रहेछ। कार्तिक महिना थियो, ऋषि पत्नीहरूले स्नान गरेका थिए। अब त्यो स्नानले यिनीहरूलाई जाडो पनि भइरहेको थियो। गएर यसो त्यो बलिरहेको ठाउँमा बसेछन् क्या यिनीहरू। बसिसकेपछि अब अकस्मात ऋषि पत्नीहरूको त पेट पो पोल्न थालेछ। अब त्यो वायुको माध्यमद्वारा, वायुको श्वास प्रश्वासको वायुको माध्यमद्वारा ऋषि पत्नीहरूको पेटमा अब त्यो तेज धारण हुन पुग्यो। ल, तेज धारण हुन पुग्यो। अब त्यस पछाडि ऋषि पत्नीहरूमा के भयो? गर्भ रह्यो। हतार हतार स्नान पछाडि आफ्नो पेट पोलिरहेको छ, उनीहरूलाई त थाहा छैन। आफ्ना वस्त्र धारण गरे, तुरुन्त अब घरतर्फ गए। त्यहाँ तिनीहरूका पतिहरूले आफ्ना पत्नीहरूको तेजोमय अनुहार देखे। त्यो समयमा पत्नीहरूको अनुहारमा तेज झल्किरहेको छ, एकदम झल्किला भइरहेका छन्। के यिनीहरू गर्भिणी त भएका छैनन् भन्ने अब यी ऋषिहरूले यसरी चिन्तन गर्न थाले। के यिनीहरू गर्भिणी त भएका छैनन्? यिनीहरूको अनुहारमा त तेज छ, अनुहार चहकिलो छ भन्ने यिनीहरूले आशंका गरेर ज्ञान दृष्टिबाट अब हेर्ने बित्तिकै सबै कुरा थाहा पाए। त्यस पछाडि ऋषिहरूले आफ्ना पत्नीहरूलाई तिमीले मुख नदेखाओ हाम्रो छेउमा भनी घरबाट निकालिदिए। गङ्गा तीरमा आएका ती ऋषि पत्नीहरूले सर नामक झार भएको ठाउँमा आफ्ना गर्भ अब परित्याग गरिदिए। हेर्नुहोस् है, अब गर्भधारण हुन पुग्यो। गर्भधारण हुन पुगिसकेपछि ऋषिहरूले थाहा पाइसकेपछि अब ऋषि पत्नीहरू फेरि गङ्गाका किनारमा गए। सर नामक झार भएको ठाउँमा आफ्नो गर्भलाई उनीहरूले उकेलिदिए। त्यस पछाडि स्नान गरी घर घरमा उनीहरू फर्किए। ती 6वटी ऋषिहरू फर्किएपछि गर्भपात भएको ठाउँमा 6 मुख र 12 हात भएका बालक उत्पन्न भए। ल, 6 मुख र 12वटा हात भएका बालकको उत्पत्ति भएछ 6 जना ऋषिहरूले उकेलिएको त्यो तेजबाट, त्यो गर्भबाट।
उत्पन्न भइसकेपछि बालकले हुङ्कार गरेछन्। हुङ्कार गर्दा नक्षत्रहरू आकाशबाट भुइँमा खस्न थाले। त्यो समयमा पृथ्वी, शेषनाग र पाताल पनि कम्पायमान भए। रुखहरू जरैबाट ढल्न थाले। सूर्य तुवालोले ढाकिए। त्यसबेला त्यहाँ दिव्य शरीरधारी देवर्षि नारदजी हतार हतार आइपुग्नु भयो र शिवजीको दर्शन गर्न कैलाश जाने प्रसङ्गमा बाटामा अत्यन्त चहकिलो र पराक्रमी बालकलाई देखेर ध्यान दृष्टिबाट सबै कुरा थाहा पाउनुभयो र नारदजी तुरुन्त कैलाशमा पुग्नुभयो र तिनले पार्वती र परमेश्वरलाई हात जोडेर आफूले देखेको सबै घटनाहरू बताए। कसले? नारदजीले यो सबै कुराहरू बताउनु भयो। यहाँ ब्रह्माजीले भन्दै हुनुहुन्छ वेदव्यासजीलाई, शिवजीलाई आफ्ना छोरा जन्मेको थाहा पाएर सारा पृथ्वी मण्डल अब आनन्द मग्न हुनेछ भन्ने कुरा शिवजीले जानेर उहाँको मनमा पनि अब एकदम आनन्द भयो र देवताहरूले अब बाजा बजाउन थाले। भगवान भोले बाबाले थाहा पाउनु भयो कि मेरो छोरो जन्मियो भन्ने कुरा। सबै कुरा उहाँले पनि हेरिसक्नु भयो, विचार गरिसक्नु भयो। यस्तो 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 हो भन्ने कुरा सबै कुरा जानिसक्नु भयो। त्यस पछाडि भगवान भोले बाबा पनि आनन्दित हुनुभयो। अब गाना बजाना गन्धर्वहरूले गाउन थाले। त्यस पछाडि नारदजीले पार्वतीजीलाई भन्नुभयो, हे आमा, हे पार्वती, मैले बाटामा आउँदा 6 मुख र 12 हात भएको सूर्य समान उज्जवल तपाईको बालकलाई देखेको थिएँ। अग्निले गंगा तीरमा फ्याँकेको त्यो तेजलाई ऋषि पत्नीहरूले पान गरेका थिए। फेरि तिनले पनि असह्य भएर त्यो गर्भ फ्याँकिदिए। फ्याँकिएको गर्भ नै तपाईका छोरा षड्मुखका रूपमा देखा परेको हो कि? ती बालक करोडौं कामदेव भन्दा पनि राम्रा छन्। गर्जनबाट तिनले सारा त्रिलोकीलाई कम्पायमान तुल्याएका थिए। हे भगवती गौरी, तपाईँ ती सुन्दर बालकलाई जन्मेको थाहा पाएर पनि यहाँ बसिरहनु भएको छ। किन यति निष्ठुर हुनुभएको छ? तपाईको छोरो त जन्मिसक्यो। यसरी नारदजीले भनिदिनु भएछ। भनिसकेपछि ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, इत्युक्त्वा अन्तर्हिते तस्मिन् गौरी बालकमभ्यगात्। यसरी पार्वतीसँग कुरा गरिसकेपछि नारदजी तुरुन्त त्यहाँबाट हिँड्नुभयो र पार्वती पनि बालकका समीपमा अब जानुभयो। तुरुन्त ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, दृष्ट्वा साह तादृशं बालं स्नेहास्नु तपयोधरा आलिलिङ्गमुदा बालं तद्धस्त हृदया सती। 6वटा मुख र 12वटा हातले शोभायमान बालकलाई देखेर स्नेहले स्तनबाट दुधका धारा बगाइरहेकी पार्वती गौरीले ती बालकमा आफ्नो हृदयको माया समर्पित गर्दै सहस्र आलिङ्गन गर्नुभयो। त्यसै बेला गम्भीर स्वरले निनाद गर्नुहुने भगवती गंगाले पनि पार्वतीलाई देखेर, हे पार्वती, यो तपाईको छोरो होइन, मेरो छोरो हो भन्न थाल्नु भयो। अब हेर्नुहोस् है, त्यसै बेला फेरि अग्निदेवले पनि अब के भन्नुभएछ भने, अग्निदेवले पनि भन्नुभयो पार्वतीलाई, यो तपाईको छोरो होइन, यो मेरो छोरो हो। गंगाले पनि मेरो छोरो हो भन्ने, पार्वतीले पनि अब मेरो छोरा हो भनेर जानुभयो। अग्निदेवले पनि यो मेरो छोरो हो भन्न थाले। कृतिका आदि 6वटी ऋषि पत्नीहरूले पनि यो बालक हाम्रो गर्भबाट उत्पन्न भएको हो हुँदा यो हाम्रो पनि हो भने सबैले अधिकार जमाए। अब आतुर भावले आत्मीयता प्रकट गरे सबैले। यसरी विवाद गरिरहेका ती सबै अग्नि देवलाई अगाडि लगाएर अब कैलाशमा विराजमान चन्द्रशेखर शिवजीको समीपमा गए। सबैजना गए, विवाद भयो त्यहाँ। अग्निले पनि मेरो छोरा भन्ने, गंगाले पनि मेरो छोरा भन्ने, 6वटी ऋषि पत्नीहरूले पनि मेरो छोरा भन्ने, अब पार्वतीले पनि मेरो छोरा भन्ने। अब कसको छोरा हो त? अब यसको निर्णय भगवान भोले बाबाले गर्नुहुनेछ। यसरी भनेर भगवान भोले बाबाका समीपमा सबै गए, अग्निलाई अगाडि लगाएर। कमरमा बालकलाई बोकिरहेकी पार्वती सर्वप्रथम शिवजीका सामु पुग्नुभयो। शिवजीले पार्वतीको काखबाट बालकलाई तानी मन्त्र उच्चारण गर्दै शिरमा सुँगेर आफ्नो काखमा राख्नुभयो। परम हर्षका साथ उहाँले बालकलाई खेलाउनुभयो। निराश भएका गंगा, अग्नि र कृतिका आदि ऋषि पत्नीहरू आफू आएको बाटोबाट अब फर्के। अब भगवान भोले बाबाले पार्वतीको छोरो हो भनेर भनिदिनु भएछ। ल, पार्वतीको छोरो हो, ए पार्वती तिमीले बोक र तिमीले बोकेर त्यो छोरा मलाई देऊ। यसरी भनिसकेपछि अब गंगा, अग्नि र
जो कृतिका आदि ऋषि पत्नीहरू थिए उनीहरू अब आएको बाटोतिरै उनीहरू फर्के। शिवजीले अब नामकरणका लागि ब्रह्मा र बृहस्पतिलाई बोलाउनु भयो र बालकको नामकरण संस्कार गर्नुहोस् यसरी भन्नुभयो। अब अगाडि गएर ब्रह्माजी र बृहस्पतिले भन्नुभयो, हे सदाशिव, यी बालक कार्तिक महिनामा उत्पन्न भएका कारण यिनको पहिलो नाम कार्तिकेय हुनेछ। यी जन्मदा पार्वतीलाई परम आनन्दको अनुभूति भएकाले यी पार्वती नन्दनका नामबाट पनि प्रसिद्ध हुनेछन्। शरद्वीपमा उत्पन्न भएका कारण यिनको अर्को नाम शरजन्मा पनि रहनेछ। कृतिका आदि ऋषि पत्नीहरूको गर्भबाट उत्पन्न भएकाले यिनलाई कार्तिकेय भन्नुपर्दछ। यिनलाई 6वटी माताहरूले गर्भमा धारण गरेका कारण यी बालक षण्मातुरका नामबाट पनि चिनिनेछन्। यी बालक पराक्रमी हुनेछन् र पछि गएर यिनले तारकासुरमाथि विजय प्राप्त गर्नेछन्। त्यसकारण यिनलाई तारकजित पनि भनिनेछ। तारकासुरमाथि विजय गर्दा सेनापतिको रूपमा ठुलो सेना लिएर जाने हुनाले यिनलाई सेनानी पनि भनिनेछ। यी देवताहरूका सेनापति हुनेछन्, त्यसकारण यिनलाई महासेना नामबाट पनि पुकारिनेछ। 6वटा मुख भएकाले षडानन अथवा षड्मुखका नामबाट पनि प्रसिद्ध हुनेछन्। यिनको उत्पत्ति हुने प्रसङ्गमा 3 पटकसम्म वीर्यपात भएकाले यिनलाई स्कन्द पनि भनिनेछ। ब्रह्माजी र बृहस्पतिले यसरी नामकरण सम्बन्धी चर्चा गरिरहनु भएका बेला त्यहाँ इन्द्र आदि देवताहरू आइपुगे टुप्लुक्का। अब इन्द्र आदि देवताहरू आइपुगे। ती देवताहरूले भगवान शिवजी एवं भगवती पार्वतीलाई पुत्र जन्म भएको थाहा पाएर आनन्द अब मनाए। बालकको पूजा गरे, स्तुति गरे र हर्षपूर्वक मङ्गल गीत पनि गाए। अब देवताहरूलाई लाग्यो नि त अब हाम्रो काम सफल हुन्छ, हामीले अब भड्कनु पर्दैन, यो गुफा गुफा कन्दरा कन्दरा अब भगवान भोले बाबाका छोरा जन्मिएका छन्। देवताहरूले अब गाना बजना बजाए, दिव्य बाजाहरूको ध्वनि त्यहाँ गुन्जियो। ती देवताहरूले पार्वती पुत्र स्कन्दलाई प्रणाम गरेर तपाईँले त्रिलोकीको जो कण्टक रहेको छ, काँडो रहेको छ तारकासुरलाई अब मार्नुहोस् भनी प्रार्थना गरे। हेर्नुहोस्, तिनीहरूले अभिषेकका अनेक सामग्री जम्मा गरी मुनिहरूको समूहद्वारा उच्चारण गरिएका वैदिक एवं तान्त्रिक मन्त्र आदिद्वारा कार्तिकेयलाई जो सेनापतिका रूपमा कार्तिकेयलाई चाहिँ अब अभिषेक गरिदिए। हामी पछाडि हुनेछौँ, अब तपाईँ नै अगाडि हुनुहुनेछ, तपाईँलाई हामी अभिषेक गरिदिन्छौँ भनेर अब बालक छन् अहिले त, तर पनि अभिषेक गरिदिसके। त्यस पछाडि ती देवताहरू आफ्ना सेनापति स्कन्दसँग आज्ञा लिएर आफ्ना स्थानमा फर्के। आफ्ना स्थानमा गइसकेपछि यज्ञ आदि कर्मबाट वञ्चित ऋषिहरू पनि अब शिवपुत्र पैदा हुनुभयो, हामीलाई डर छैन भनी तपस्यामा लागे। अब कैलाशमा गौरी शङ्करका पुत्र स्कन्द शुक्लपक्षका चन्द्रमा झैँ अब बढ्न थाल्नुभयो। ल अब एक दिन के भयो त भन्दा अब अलिकति ठुलो भइसकेपछि एक दिन बालक स्वभाव यिनमा थियो। बालक स्वभावका कारणले गर्दा स्कन्द अब म चन्द्रमालाई समाउँछु भनेर चन्द्रमाका समीपमा पुगेछन्। त्यस बेला यस्तो साहस गर्न हुँदैन भनी ब्रह्माजीले तिनलाई त्यसो गर्नबाट रोक्नुभयो। स्कन्दले त स्वयं चन्द्रमालाई अब म समाउँछु भनेर लागिहालेछन्। बालक स्कन्दले अब बुद्धिद्वारा बृहस्पति र शक्तिद्वारा इन्द्रलाई पनि तल पारेका थिए। एक दिन स्कन्दले पार्वतीका सामु सुखपूर्वक आसनमा विराजमान हुनुभएका शिवजीलाई प्रणाम गरी आफ्ना सबै कामनाहरूको सिद्धिका लागि प्रार्थना गरे। अब स्कन्दले अगाडि गएर भन्नुभयो, हे पिता, मैले हजुरबाट अनेक प्रकारका कथाहरू सुन्ने मौका पाएको छु। त्रिलोकीका स्वामी हजुरबाट जति ज्ञान गुण सुने पनि मलाई तृप्ति हुँदैन। अहिले मलाई सबै प्रकारका सिद्धि प्रदान गर्ने, पुत्र र सम्पत्ति बढाउने, सबै पाप नाश गर्ने, धर्म अर्थ काम एवं मोक्ष प्रदान गर्ने तथा सबै शत्रुहरूमाथि विजय दिलाउने उत्तम व्रतको विषयमा उपदेश गरिबक्सियोस्। कुन व्रत गर्नुपर्दछ, मैले जुन व्रत गर्दाखेरि मलाई राम्रो हुनेछ। त्यति भनिसकेपछि अब भगवान भोले बाबाले भन्नुभयो, सम्यक पृष्ठम त्वया स्कन्दः सर्वलोकोपकारकं व्रतं तेहं प्रवक्ष्यामि सर्वसिद्धिकरं नृणाम। हे स्कन्द,
तिमीले राम्रो विषयमा मलाई अनुरोध गर्यौ, म तिमीलाई सबै लोकको उपकार गर्ने, सबै प्रकारका सिद्धि प्रदान गर्ने, सबै पाप नाश गर्ने, पुत्र र सम्पत्ति बढाउने, धर्म अर्थ काम र मोक्ष दिने, अलक्ष्मी नाश गर्ने, सबै शत्रुहरूको संहार गर्ने र भगवान श्री गणेशलाई सन्तोष प्रदान गर्ने उत्तम व्रतको उपदेश म गर्नेछु। भगवान भोले बाबाले अब यसरी भन्नुभयो। स्कन्द अब ठुलो भइसकेका छन्, भगवान श्री गणेशजी पनि जन्मिसक्नु भएको छ, यो सबै कुराहरू भइसकेको छ। त्यस पछाडि स्कन्दले अब अलिकति ठुलो भइसकेपछि प्रश्न गर्नुभएको थियो शिवजीसँग। भगवान भोले बाबासँग यसरी प्रश्न गरिसकेपछि भगवान भोले बाबाले अब गणेशजीको आराधना गर भनेर स्वयं स्कन्दलाई पनि भनिदिनु भयो। अब हेर्नुहोस् है, श्री गणेशजीलाई सन्तोष प्रदान गर्ने अब व्रतको म उपदेश गर्दछु, उत्तम व्रतको उपदेश गर्दछु। जुन मानिसले भक्तिपूर्वक त्यो व्रतको अनुष्ठान गर्नेछ त्यो देवताहरूको पनि वन्दनीय हुनेछ र इच्छा अनुसार जहाँ सुकै पनि विचरण गर्न सक्नेछ। सृष्टि स्थिति र संहार कर्ममा पनि कुशल हुनेछ। त्यस व्रतको अनुष्ठान गर्ने भक्तको दर्शन गर्नाले, हेर्नुहोस्, यो व्रत जसले गर्दछ त्यो व्रतको अनुष्ठान गर्ने भक्तको दर्शन गर्नाले, श्री गणेशजीको नाम जप्ने व्यक्तिको दर्शन गर्नाले अथवा श्री गणेश भगवानका लीला गाथा आदिलाई जसले श्रवण गराउँदछ अथवा सुनाउँदछ भने ती जहिले तहिले सुनाइराख्ने व्यक्तिहरूको पनि यदि कसैले दर्शन गर्दछ भने दर्शन गर्नेका सबै पापहरू विलीन भएर जान्छन् र जसले श्रवण गर्दछ श्रवण गर्ने व्यक्तिहरू पनि धेरै पुण्यवान हुन्छन्। हे स्कन्द, अरू व्रतहरूले उक्त महिमा भएको वरद चतुर्थी व्रतको समानता गर्न सक्दैनन्। स्कन्दले भगवान शङ्करका वचन सुनेर वरद चतुर्थी व्रतको महिमा राम्ररी जान्ने प्रयोजनबाट फेरि अब उहाँले प्रश्न गर्नुभयो। अगाडि भन्नुहुन्छ, विस्तरेण मम ब्रूहि महात्म्यं व्रत सम्भवम्। हे भगवान शिवजी, मलाई विस्तार पूर्वक वरद चतुर्थीको व्रतबाट हुने फलको विषयमा र उक्त चतुर्थीको महिमाको विषयमा बताइबक्सियोस्। हे शिवजी, यो व्रत कुन महिनामा प्रारम्भ गरिन्छ, यस व्रतको विधि कस्तो छ, यसबाट के फल प्राप्त हुन्छन्, कसले यो व्रत गरे र चिताए अनुसारका फल कसले प्राप्त गरे। हे शङ्कर, हजुर प्रसन्न हुनुहुन्छ भने सबैको उपकार गर्न र वरद चतुर्थी व्रतलाई संसारमा प्रसिद्ध गराउन पनि मलाई यस व्रतको विषयमा उपदेश गरिबक्सियोस्। फेरि यस व्रतलाई अहिलेसम्म कसले सम्पन्न गरे त त्यो पनि म सुन्न चाहन्छु र कस्ता फल प्राप्त गरे त त्यो पनि म सुन्न चाहन्छु। यी विषयमा पनि मलाई उपदेश गरिबक्सियोस्। भनेपछि अब शङ्कर भगवानले अगाडि गएर भन्नुहुन्छ, हे स्कन्द, म तिमीलाई वरद चतुर्थी व्रत सम्पादन गर्ने उत्तम विधि बताउँछु। अहम ते कथयिष्यामि व्रतस्यास्य विधिं परम। श्रावण महिनाको शुक्ल पक्षको चतुर्थी तिथिका दिन वरद चतुर्थी व्रतको आरम्भ गर्नुपर्दछ। श्रावणे तु शीते पक्षे चतुर्थ्यामारभेत व्रतम। प्रातःकालमा तिलको पिना र अमलाको धुलोले स्नान गरेर नित्य नैमित्तिक सबै कर्म समाप्त गरी क्रोध रहित एवं प्रसन्न भएर रहनु पर्दछ यो व्रत गर्ने व्यक्तिहरूले। त्यस पछाडि पवित्र स्थानमा उखु, चामर र फुलले युक्त ऐनाहरू टाँगिएको केराका स्तम्भहरूले सुहाएको एउटा राम्रो मण्डप बनाउनु पर्दछ। मण्डपको माझमा दुईवटा कपडाले ढाकिएको एउटा कलशमाथि थाली राखेर त्यसमाथि चन्दनले अष्टदल कमलको चिन्ह बनाउनु पर्दछ। गुरुको आज्ञा लिएर पूजा आरम्भ गरी त्यहाँ प्रयोग गरिने पदार्थहरूलाई शुद्ध जलले सिञ्चन गरेर पवित्र तुल्याउनु पर्दछ। त्यसपछि षोडशोपचारबाट सुन अथवा चाँदीबाट बनेको प्रतिमामा श्री गणेशको पूजा गर्नुपर्दछ। पूजा गर्दा 21 प्रकारका पकवान तयार गरी तिनबाट 21 को संख्यामा भगवान श्री गणेशलाई नैवेद्य टक्र्याउनु पर्दछ। पूजापछि दक्षिणा गर्दा पनि 21 रुपैयाँ दिनुपर्दछ। सुनको मुद्रा होस् अथवा चाँदीको मुद्रा छुच्याइ नगरिकन दक्षिणा दिनुपर्दछ। सेता अथवा हरिया 21 दुर्वाङ्कुर श्री गणेशलाई अर्पण गर्नुपर्दछ। यसै गरी 21 पटक मन्त्र पुष्पाञ्जली प्रदान गरी 21 जना
वेदका ज्ञाता ब्राह्मणहरूको पूजा गर्नुपर्दछ। ती ब्राह्मणहरूलाई पनि 21 प्रकारका अन्नका भोजन टक्र्याएर तृप्त गराउनु पर्दछ। अन्तमा तिनलाई 21 प्रकारका दानहरू दिनुपर्दछ। यसरी दान दिएपछि प्रणाम गरी क्षमा याचना गर्दै ती ब्राह्मणहरूलाई मैले गरेका व्रतको प्रभावले मेरा कामना सिद्ध हुन् भनी अविच्छिन्न यसरी आफूले वचन बोल्नु पर्दछ। अछिद्र एकदम राम्रो सुवाच्य छिद्र नभएको वचन यसरी आफूले बोल्नु पर्दछ। र अब ब्राह्मणहरूबाट मैले गरेका कामहरू सिद्ध हुन् भनेर तपाईले आशीर्वाद दिनुहोस् भनेर यसरी भन्नुपर्दछ। श्री गणेशको पार्थिव पूजनको विधि पहिले बताइसकेको छ र भरत चतुर्थीमा पूजा गर्दा पनि उक्त विधिबाट नै पूजा सम्पन्न गर्नुपर्दछ। पूजा सकेपछि बन्धु बान्धव सहित कथा सुन्नु पर्दछ। श्री गणेश कथा सुन्नै पर्दछ। यदि श्री गणेश कथा सुन्दैन भने त्यो कार्य पूर्ण हुँदैन। श्री गणेशको ध्यान गर्दै भजन गर्नुपर्दछ अथवा मौन रही उपवास बस्नुपर्दछ। यसरी आरम्भ गरेपछि भाद्र शुक्ल पक्षको चतुर्थी तिथिसम्म 1 मास व्रत सम्पन्न गर्नुपर्दछ। अब भाद्र शुक्ल चतुर्थीका दिन आफ्नो शक्ति अनुसार श्री गणेश महोत्सव मनाउनु पर्दछ। त्यस दिन पनि पहिले बताइएको विधानले श्री गणेश पूजा गरी रातमा नृत्य गर्नुपर्दछ। गीत र वाद्यवादन गरी जागराम बस्नुपर्दछ। पुराण श्रवणका साथै अनेक थरी कथाहरूको श्रवण गरेर श्री गणेश सहस्त्र नामका नाम मन्त्रहरूबाट भगवान श्री गणेशको स्तुति गर्नुपर्दछ। अर्को दिन निर्मल प्रातः भएपछि स्नान गरेर अब श्री गणेशको पूजा गर्नुपर्दछ। 121 जना ब्राह्मणहरूलाई भोजन गराएपछि तिनलाई गाई, भूमि, सुवर्ण, वस्त्र, गहना र धन टक्र्याउनु पर्दछ। यसै गरी यथाशक्ति दिन दुखी अन्ना आदिलाई पनि वस्त्र आदि अन्न आदि वितरण गर्नुपर्दछ। आफ्नो शक्ति नभएमा 21 जना ब्राह्मणलाई मात्र भोजन गराए पनि हुन्छ। त्यति पनि नसके मानिसले 1 जना ब्राह्मणलाई मात्रै भए पनि सन्तुष्ट बनाउन सक्यो भने त्यो अझ राम्रो पनि हुन सक्छ। हेर्नुहोस्, धेरैलाई मैले भोजन गराएँ भनेर के गर्नु, श्रद्धा भएन भने। तर श्रद्धापूर्वक 1 जनालाई मात्रै पनि यदि भोजन गराउँदछ भने अवश्य पनि ती व्यक्तिका सम्पूर्ण कामनाहरू परिपूर्ण हुन्छ। अब त्यस पछाडि के गर्नुपर्दछ भने धातुबाट बनेको श्री गणेशको प्रतिमा छ भने त्यो प्रतिमा ब्राह्मणलाई टक्र्याउनु पर्दछ। अब प्रतिमा पार्थिव वस्तुबाट तयार भएको छ भने त्यसलाई परम उत्साहका साथ जलको प्रवाहमा विसर्जन गर्नुपर्दछ। प्रतिमा विसर्जन गर्दा त्यसलाई नरयानमा राखेर बाजा गाजा सहित छाता ध्वजा पताकाले सजाएर वेद र गीता आदि पवित्र ग्रन्थको पाठ गर्दै दण्ड युद्ध गर्ने बालकहरूलाई अगाडि लगाएर जल भएको ठाउँमा पुगी विसर्जन गरी घर फर्कनु पर्दछ। हे कार्तिकेय, जसले यसरी एकदम विधि पूर्वक, फेरि विधिलाई नटुटाइकन यहाँ जस्तो बताएको छ त्यही विधि अनुसार 1 पटक मात्र भए पनि यो व्रत गर्दछ भने त्यसले आफ्ना सबै कामनाहरूका फल प्राप्त गरी श्री गणेशको धाम पनि प्राप्त गर्दछ। ब्रह्माजीले सृष्टि गर्ने शक्ति प्राप्त गर्न श्री गणेशको एकाक्षरी मन्त्र जप्दै यो व्रत सम्पन्न गर्नुभएको थियो। यस व्रतबाट भगवान श्री गणेश प्रसन्न हुनुभयो र उहाँले ब्रह्माजीलाई सृष्टि गर्न आवश्यक शक्ति प्रदान गर्नुभएको थियो। विष्णु भगवानले पनि संसारको पालन गर्न आवश्यक शक्ति प्राप्त गर्नका लागि 6 अक्षरको श्री गणेशको महामन्त्र जप्दै यस अत्यन्त अद्भुत वरद चतुर्थी व्रतको अनुष्ठान गर्नुभएको थियो। तदनुसार उहाँले इच्छापूर्वक अवतार लिने र शक्ति समेत प्राप्त उहाँले गर्नुभयो। अवतार लिने शक्ति का साथमा उहाँ चाहिँ यसरी प्राप्त हुनुभयो। अवतार पनि लिने हुनुभयो, शक्ति पनि रहने भयो। यसको मतलब मैले पनि इन्द्रद्वारा वृत्रासुरको हत्या गराउने र कामदेवद्वारा साम्बरासुरको हत्या गराउने इच्छा राखेर 8 अक्षरको श्री गणेशको मन्त्र जप्दै व्रत गरेको थिएँ। उक्त व्रतको प्रभावबाट इन्द्रले वृत्रासुर र कामदेवले सम्बरासुरको वध गरेका हुन्। यसै व्रतबाट म शङ्कर अनेक थरी शक्तिले सम्पन्न भई संहार गर्ने शक्ति प्राप्त गरेको हुँ। मैले पनि यक्ष, गन्धर्व, मुनि, किन्नर, सर्प, राक्षस, सिद्ध, चारण मानिसहरूले पनि आफ्नो इष्ट सिद्धिका लागि वरद चतुर्थीको व्रत गरी सिद्धि प्राप्त गरेका हुन्। यसकारण हे स्कन्द, तिमीले पनि वरद चतुर्थीको व्रत गर। यो व्रत सम्पन्न गर्दा तिमी युद्धमा अजय हुनेछौ र तिनै भुवनमा विख्यात हुनेछौ। म तिमीलाई वरद चतुर्थीको यसरी व्रत
अझै पनि अरू केही पनि बुझेनौ भने अझै अरू केही व्रत विधिहरू बताउँछु यदि बुझ्यौ भने भइगयो। अब तिमीलाई वरद जो श्री गणेशजी हुनुहुन्छ गणेशको 6 अक्षरको मन्त्रको उपदेश गर्दैछु। ब्रह्माजीले अगाडि गएर भन्नुभयो। त्यसै बेला उत्तम मुहुर्तमा शिवजीले, हेर्नुहोस् है, मुहुर्त चाहिन्छ। कुनै पनि मन्त्र हामीले ग्रहण गर्नु छ भने उत्तम मुहुर्त चाहियो, नत्र त्यो मन्त्र शक्तिहीन हुन्छ। अब यहाँनिर ब्रह्माजीले भन्दै हुनुहुन्छ, अब भगवान भोले बाबाले पनि उत्तम मुहुर्तमा यसरी कार्तिकेयलाई 6 अक्षरको श्री गणेश मन्त्रको दीक्षा दिनुभयो। भगवान शङ्करबाट दीक्षा प्राप्त गरेपछि ती कार्तिकेय तपस्या गर्ने उद्देश्यले घरबाट निस्के। अनेक थरी वृक्ष लता हुनाले रमणीय कन्द मूल फलहारद्वारा शोभायमान तलाउ र पोखरीले भरिभराउ उत्तम स्थानमा गएर एउटा खुट्टाले टेकेर तिनले घोर तपस्या गरे। भगवान शङ्करले बताए अनुसार वरद चतुर्थीको व्रत पनि सम्पन्न गरे। मन्त्रको जप र व्रतको प्रभावले देवताका पनि देवता परमात्मा गजानन अब छिट्टै प्रसन्न हुनुभयो कार्तिकेयसँग। त्यस पछाडि जो स्कन्द हुनुहुन्थ्यो, स्कन्दलाई तेजोमय स्वरूपका र योगी ध्येय श्री गणेशले दर्शन दिनुभयो। त्यस बेला भगवान श्री गणेश 4 भुजाले शोभायमान हुनुहुन्थ्यो। शिरमा महामुकुट सुहाएको थियो, कानमा कुण्डलहरू चम्किएका थिए, भुजाहरूमा केयूर सुहाएको थियो। एकदन्तका नामका कारण अनुहार रमणीय उहाँको देखिन्थ्यो। निधारमा चन्द्रमा सुहाएका थिए। लामो सुँडसहित हातमा पास अंकुश माला र एकदन्त धारण गर्नुभएका उहाँ अत्यन्त आकर्षक मोती र मणिका मालाहरूले सुहाउनु भएको थियो। उहाँको नाभिमा शेषनाग बेरिएका थिए। दिव्य वस्त्र र अलङ्कार धारण गर्नुहुने उहाँको शरीरमा दिव्य गन्धको लेपन गरिएको थियो। यसरी अब भगवान श्री गणेशजीले दर्शन दिइसकेपछि श्री गणेशजीको दिव्य स्वरूपको दर्शन अब कार्तिकेयले गरे। तेजोमय स्वरूपको दर्शन गर्दा सहन नसकी व्याकुल भएका स्कन्दले यस्तो के विचित्र दृश्य देखे भनी विचार गर्न लागे। मनै मैले जुन स्वरूपको चिन्तन गरेको छु त्यही स्वरूप हो या होइन, म केही पनि जान्न सक्दिनँ भने। त्यस पछाडि धेरै अब समय यसरी उनले व्यतीत पनि गरेका थिए, व्रत गर्दै तपस्या गर्दै। त्यस पछाडि धैर्य लिएर अब स्कन्दले दिव्य स्वरूपसँग अब सोधे। दिव्य स्वरूपमा उहाँ प्रकट हुनुभएको छ। तपाईँ को हुनुहुन्छ? तपाईँको नाम के हो? चिन्न सकेनन् अरे स्कन्द कुमारले पनि। हेर्नुहोस् है। अनि अब त्यस पछाडि अब अगाडि गएर के भन्नुहुन्छ त श्री गणेशजीले? तपाईँ को हुनुहुन्छ भनेर अब स्कन्दले प्रश्न गरिसकेपछि चिन्तयन्ते यो दिवा रात्रौ त्वयैकाग्रेण चेतसा। हे स्कन्द, अहोरात्र एकाग्र चित्त भएर तिमीले जसको चिन्तन गरेका छौ त्यही म नै हुँ। तिमीलाई वरदान दिन म यहाँ आएको छु। आफूलाई मनमा राखेका कुराहरू बताऊ। आफूले मनमा जे कुराहरू राखेका छौ अथवा आफ्नो मनमा जे कुरा लागेको छ त्यो कुरा मलाई बताऊ। म तिम्रो तपस्याबाट प्रसन्न छु। मेरो नाम गजानन हो भनेपछि अब स्कन्द कुमारले अगाडि गएर भन्नुभयो, हे गजानन, आज हजुरले ममाथि ठुलो कृपा गर्नुभएको छ। जुन रूपलाई देवता र शास्त्रकार ब्रह्मा आदि ठुला देवता र शेष आदि नागहरूले पनि राम्ररी जान्न पाउँदैनन्, यस्तो हजुरको दिव्य स्वरूपको दर्शन गर्ने सौभाग्य मैले प्राप्त गरेँ। आज हजुरको दिव्य दर्शन पाएर मेरा सबै कामना पूर्ण भएका छन्। हे प्रभु, यसो हो तापनि हजुरबाट मनमा लागेका कुरा भन्न अब मैले त्यस्तै भए तापनि हजुरबाट मनमा लागेका कुरा भन्ने आज्ञा पाएका कारणले गर्दा अब म हजुरसँग यो याचना गर्दैछु, यो भन्दैछु, हजुरले अब मेरो इच्छा पूरा गरिदिनु पर्दछ। हे श्री गणेश प्रभु, कहिल्यै पनि युद्धहरूमा मेरो पराजय नहोस्। म जहिले जहिले युद्धमा जान्छु तहिले तहिले मेरो जित होस्। मैले हे श्री गणेश प्रभु भनेर हजुरको सम्झना गर्दा दर्शन पाउन सकूँ, हजुरका चरण कमलको सम्झना गर्ने सामर्थ्य प्राप्त गर्न सकूँ, सबै देवताहरूमा उत्तम देवताका रूपमा रहन पाऊँ। मैले आज नजिताएको दर्शन पाएँ, मेरो लक्ष्य पूरा भयो। त्यसकारण हजुर भक्तका कामना पूरा गर्ने कल्पवृक्ष बनेर संसारमा लक्ष्य विनायकका नामबाट प्रसिद्ध हुनुहोस् भनेपछि अब श्री गणेशजीले अगाडि गएर भन्नुहुन्छ, सर्वम तद्भविता स्कन्द यद्यत प्रार्थित मध्यमे। हे कार्तिकेय,
तिमीले कामना गरेका सम्पूर्ण फलहरू प्राप्त गर्नेछौ, किन चिन्ता गर्छौ? तिमीले मलाई कहिले पनि बिर्सने छैनौ। श्री गणेशको दर्शन पाऊँ भनेर प्रार्थना गर्न साथ तिमीले मलाई आफ्नो नजिकमा पाउनेछौ, देख्नेछौ मलाई। तिम्रा शत्रुहरू परास्त हुनेछन्, चिन्ता नगर। तिमी देवताहरूमा उत्तम देवता भनेर चिनिनेछौ, तिमीले किन चिन्ता गर्छौ? ब्रह्माजीले अगाडि गएर भन्नुभयो, एवं वरान् ददौ देवो मयूरम निजवाहनम। भगवान श्री गणेशले स्कन्दलाई यसरी वरदान दिनुका साथै आफ्नो वाहन मयूर पनि अब स्कन्दलाई प्रदान गरिदिनु भयो। पहिले त भगवान श्री गणेशजीको रहेछ मयूर वाहन, हेर्नुहोस्। त्यस पछाडि स्कन्दलाई मयूर वाहनका रूपमा दिनुभएछ, त्यति प्रसन्न हुनुभएछ। अब स्कन्दको नम्रता र तपोबलबाट प्रसन्न हुनुभएका भगवान श्री गणेशले स्कन्दलाई मयूर ध्वज भन्ने नाम पनि दिनुभयो। त्यस पछाडि स्कन्द संसारमा मयूर ध्वज नामबाट पनि प्रख्यात भए। अन्तमा उहाँले स्कन्दलाई सम्बोधन गर्दै यसरी भन्नुभयो, हे स्कन्द, तिम्रा हातबाट तारकासुर आदि ठूला दैत्यहरू अब मर्नेछन्, तिम्रो जित हुनेछ, तिमी किन चिन्ता गर्छौ? म तिमीले गरेको जुन तपस्या छ यो तपस्याबाट अत्यन्त प्रसन्न पनि भएको छु। यस ठाउँमा तिम्रो प्रार्थना स्वीकार गरी लक्ष्य विनायकको नामबाट प्रसिद्ध भई भक्तवत्सल बनेर रहनेछु। अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, एव मुक्त्वा तु विकटस्तत्रैवान्तर्हितो भवत् ततः स्कन्दो महामूर्तिं कृत्वा स्थाप्य द्विजैषः। यसरी भगवान श्री गणेश स्कन्दलाई आशीर्वाद दिएर अब अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि स्कन्दले भगवान श्री गणेशको विशाल मूर्ति तयार गरी ब्राह्मणहरूद्वारा लक्ष्य विनायक भनी नामकरण गराए। 1,00,000को संख्यामा अब लड्डु चढाए अरे, हेर्नुहोस् है। यसरी लड्डु चढाए, फूल चढाए, दुर्वांकुर चढाए, अन्य पदार्थहरू पनि टक्र्याए, भगवान लक्ष्य विनायकको पूजा गरे। अब त्यस पछाडि 1,00,000 ब्राह्मणलाई निम्ता गरेर भोजन पनि गराए। अन्तमा भगवान श्री गणेशको स्तुति र नमस्कार पनि गरे। त्यस पछाडि स्कन्द संसारका कल्याणकारी देवता शङ्करलाई अब भेट्नका लागि श्री गणेशले दिनुभएको मयूरमा चढेर कैलाशतर्फ गए। त्यहाँ गएर तिनले भगवान शङ्करलाई सबै कुरा निवेदन गरे। स्कन्दले भने, मलाई भगवान श्री गणेशले वाहनको रूपमा मयूर दिनुभएको छ र मयूर ध्वज नाम पनि उहाँले दिनुभएको छ भन्ने कुरा यसरी बताए। त्यस पछाडि स्कन्द भगवान शिवजीबाट आज्ञा पाएर भगवान श्री गणेशको स्मरण गर्दै शिव पार्वतीसँग आशीर्वाद मागी तारकासुरको वध गर्न अब प्रस्थान गर्नुभयो। ल, देवता र मुनिहरूद्वारा देव सेनापतिको पदमा अभिषिक्त भएका सेनापति स्कन्दले तारकासुरसँग अब ठुलो युद्ध गरे। घमासान युद्ध भयो। अब त्यहाँ त्यो युद्ध 1,00,000 वर्षसम्म चल्यो। एक दिन मात्रै होइन रहेछ, 1 घण्टा मात्रै होइन, कति 1,00,000 वर्ष। 1,00,000 वर्षसम्म त्यो युद्ध चल्यो। त्यस पछाडि मात्र आफ्ना शक्तिबाट स्कन्दले तारकासुरको वध गरेका थिए। तारकासुर र स्कन्द बीच भएको युद्धको वर्णन गर्न शेषनाग पनि पूर्ण रूपमा समर्थ छैनन्। तारकासुर मरेपछि सबै देवता, मुनिगण, लोकपाल, नाग र देवताहरू पनि आनन्दित भएका थिए। अब तारकासुर मरो, अब तारकासुर मरो, अब हामीले निर्धक्कका साथमा पृथ्वीमा यज्ञ गर्न सक्दछौँ। यज्ञ नै बन्द गराएको थियो नि त तारकासुरले। म नै देवता हुँ, मलाई नै पुज्नु पर्दछ, मेरै नाम जप, म नै तिमीहरूको इष्ट देवता हुँ भनेर भन्दथ्यो तारकासुर। अब मुनिगणहरू सबै प्रसन्न भए, लोकपाल, नाग, मानवहरू पनि आनन्दित भए। आनन्दको सागरमा डुबुल्की मारिरहेका सबै देवता र मानिसहरू स्कन्दमाथि फूल बर्साएर जय जयकार गर्दै आफ्ना घरतर्फ गए। मानिसहरूले पनि दैनिक पूजा गर्न पाएका थिएनन्। अलिकति पूजा गर्यो कि घन्टी बजाए कि शङ्ख बजाए कि उसका यसरी सुराकीहरूले लगेर सुनाइदिइहाल्थे अनि उसले दण्ड पाइहाल्थ्यो। त्यसै कारणले गर्दा सबै मनुष्यहरूले पनि पूजा पाठ गर्न पाइरहेका थिएनन् खुलेर। अब त्यस पछाडि सबै मानिसहरूले पहिले जस्तै यज्ञ गर्न थाले, याग मन्त्र अनुष्ठान गर्न थाले, देव कार्य गर्न थाले, पितृकार्य गर्न थाले। सबै पितृकार्यहरू पनि बन्द गराएको थियो। यस्तो दुष्ट थियो क्या यो जो राक्षस थियो, यो राक्षस असुर नि। अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, एवं प्रभाव देवे देवोसौ कथितस्ते गजानन व्रत प्रभावोपि मया यथावत् निरूपिता। हे वेदव्यास, यस्ता विशिष्ट शक्ति भएका परम देवता भगवान गजाननको महिमा मैले तपाईलाई बताएँ।
उहाँको व्रत गर्नाले प्राप्त हुने फलको विषयमा पनि मैले तपाईँलाई बताएँ। 33 कोटी देवताहरूद्वारा पनि अवध्य मानिएको महादानव तारकासुरलाई युद्धमा स्कन्दले वरद चतुर्थीको व्रतको प्रभावले वध गर्न सकेका हुन्। नत्र वध गर्नका लागि निकै कठिन थियो, निकै होइन धेरै कठिन थियो, वध नै हुन सक्दैन थियो। त्यस्तो यो एकदम बलशाली थियो यो राक्षस। यसकारण स्कन्द, इन्द्र आदि देवताहरूका पनि पूजनीय बनेर अब यसरी रहे। को रहे त भन्दा उनै भगवान श्री गणेश स्कन्दबाट पनि पूजित भए, इन्द्रद्वारा पनि पूजित भए, सबै देवताहरूबाट वन्दनीय भए श्री गणेश भगवान। वेदव्यासजीले अगाडि गएर भन्नुभयो, अनुष्ठानं कृतं तेन कस्मिन् स्थाने समाधिना परमेण विशाखेन तन्मे ब्रूहि प्रजापते। हे ब्रह्माजी, स्कन्दले कुन ठाउँमा समाधि लगाएर वरद चतुर्थीको व्रतको अनुष्ठान गरेका हुन्? यस प्रश्नको उत्तर दिनुहोस् अब मलाई फेरि। अगाडि मैले परशुरामको सोधेको थिएँ, अब फेरि म स्कन्द कुमारको सोध्दैछु, त्यसको पनि मलाई उत्तर चाहियो। यति भनिसकेपछि अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, अनुष्ठानं कृतं तेन यत्रास्ते घुसृणेश्वरः। हे वेदव्यास, जहाँ भगवान शिवजीको घुसृणेश्वर ज्योतिर्लिङ्ग छ त्यहाँ नै स्कन्दले उक्त मन्त्र अनुष्ठान गरेका हुन्, अन्यत्र ठाउँमा होइन। साक्षात भगवान भोले बाबाको ज्योतिर्लिङ्ग भएको ठाउँमा उनले मन्त्र अनुष्ठान गरेका थिए, चान्चुने ठाउँमा गरेका थिए र होइन। अब लक्ष्य विनायकको स्थापना पनि त्यही नै भएको थियो। अब पछि गएर त्यस नगरमा अयल नाम गरेका राजा पनि प्रसिद्ध भए। कालान्तरमा त्यो ठाउँ अयल नगरका नामबाट प्रसिद्ध भयो। तत्र नगरम ख्यातम ततस तद भवन मुने। हे वेदव्यास भनेर यसरी भनिदिनु भयो। अब वेदव्यासले फेरि अगाडि गएर प्रश्न गर्नुहुन्छ, श्रुतमाख्यानकं ब्रह्मन् गजानन व्रताश्रयं दग्धसेन मदनस्तेन शङ्करेण रुषाग्निना। हे भगवान कमलासन, भगवान गजाननको व्रतसँग सम्बन्ध आख्यान मैले सुने, मैले श्रवण गरेँ। तर भगवान शङ्करले क्रोधको आगोद्वारा कामदेवलाई भस्म गराउनु भयो भन्ने कथा पनि मैले सुने। तर आज यो सबै प्राणीहरूमा कामदेवको अस्तित्व किन देखिन्छ? आज पनि भगवान भोले बाबाले त खरानी बनाइदिनु भएको थियो, आज पनि सबै प्राणीहरूमा कामदेवको अस्तित्व देखिन्छ। यस्तो कसरी भयो? यस विषयमा पनि मलाई जान्ने इच्छा छ, बुझ्ने इच्छा छ, मलाई बताइ बक्सियोस् भनेर यसरी अब वेदव्यासजीले सोध्नु भएको छ। अब भगवान जो ब्रह्माजी हुनुहुन्छ उहाँले के भन्नुहुन्छ त भोलिको प्रसङ्गमा हामी सबै श्रवण गर्दै अगाडि बढ्नेछौँ। अब आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। प्यारा प्यारा भक्त सज्जनवृन्दहरू भक्तिभाव र श्रद्धाका साथमा पुरा कथालाई श्रवण गरेर लाभ उठाइराख्नु भएको छ। सबैको दिन मङ्गलमय बनोस्, भगवान श्री गणेशजीको कृपा रहोस्। आजको भागबाट म बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राधे, जय श्री गणेश भगवान।